काठमाडौँ महानगरपालिकाको कार्यालय सुन्धारा स्थित बागदरबारमा छ, जहाँबाट महानगर सम्बन्धी सबै काम हुन्छ। यही विश्वासले महानगरको बागदरबार स्थित कार्यालय धेरै व्यक्तिहरू पुग्ने गर्दछन्। शारीरिक रूपमा सक्षम व्यक्तिहरूलाई समेत अप्ठ्यारो पर्ने गरी महानगरको कार्यालय छरपष्ट छ। शारीरिक रूपले असक्षम व्यक्तिहरू पनि बागदरबार पुग्छन्, तर महानगरको कार्यालय छरपष्ट हुँदा सेवाग्राहीहरूलाई भने धेरै शास्ति बेहोर्नु पर्ने बाध्यता छ। यो समस्या दैनिक सयौं सेवाग्राहीले भोग्दै आएको समस्या हो। धेरैलाई महानगरका महाशाखाहरू कहाँ कहाँ छन् भन्ने समेत जानकारी छैन, जसका कारण सेवाग्राहीहरूले हैरानी बेहोर्नु परेको छ। एउटा विभाग वा महाशाखाबाट काम सकाएर अर्को महाशाखा जानुपर्ने दूरीको हिसाबले समेत एकै दिशामा काम बन्न नसक्ने अवस्था छ। हाल सुन्धारा स्थित बागदरबारसँगै जोडिएको भवनमा प्रशासन विभाग, शहरी व्यवस्थापन विभाग, वित्तीय विभाग रहेको छ। त्यसै गरी मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, सहसचिव प्रशासन, नगर प्रहरी महाशाखा, अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय, खरिद एकाई, आन्तरिक लेखा परीक्षण शाखा बागदरबार छेउमै रहेको सिटिसी महलबाट सञ्चालित छन्। सामाजिक विकास विभाग, सूचना प्रविधि विभाग, सम्पदा तथा पर्यटन विभाग, विपद व्यवस्थापन विभाग, महिला तथा बालबालिका महाशाखा, बालबालिका महाशाखा, सार्वजनिक निजी साझेदारी एकाई बबरमहल स्थित जिल्ला समन्वय समितिको भवनबाट सञ्चालित छ। शहरी विभाग बिजुली बजारबाट, शहरी योजना आयोग थापाथलीबाट, युद्ध बारूद यन्त्र कार्यालय बसन्तपुरबाट सञ्चालन गर्दै आएको छ भने वातावरण व्यवस्थापन विभाग, जग्गा एकीकरण आयोजना नगर प्रहरी प्रशासन शाखा टेकुबाट सञ्चालन भइरहेको छ। त्यसै गरी प्राविधिक सहसचिव कार्यालय, शहरी पूर्वाधार विकास विभाग, भवन निर्माण तथा इजाजत विभाग, राजस्व विभाग बबरमहल स्थित कर कार्यालय सामुन्यको अर्को भवनमा राखिएको छ। जिन्सी शाखा र आपतकालीन सेवा राष्ट्रिय सभागृह प्रदर्शनी मार्गबाट सञ्चालन गर्दै आएको छ। कृषि विभाग, पशु सेवा महाशाखा, शिक्षा विभाग ताजल स्थित पुरानो जिल्ला शिक्षा कार्यालय भवनबाट सञ्चालन गरिरहेको छ। यसरी छरिएर रहेका विभाग तथा महाशाखाका कारण सेवाग्राहीले शास्ति भोगिरहेको महानगर पनि अनभिज्ञ छैन। अफिस एक ठाउँमा नहुँदाखेरि गाह्रो भएको छ। हामीले चाहिँ बागदरबार भत्काएर त्यहाँ एउटा सबै अट्ने अफिस बनाउने भनेर हामीले चाहिँ सुरु गऱ्यौँ र भत्काउने भनेर निर्णय पनि गऱ्यौँ र त्यहाँको चाहिँ अफिसहरू विभिन्न चार पाँच ठाउँमा सार्यौँ पनि। अब चाहिँ जुन सर्वोच्च अदालतको निर्णयले त्यसलाई चाहिँ नभट्काउने भन्ने चाहिँ हामीले आदेश प्राप्त भएको कारणले त्यो बागदरबारलाई पुनर्निर्माण गर्न हामीले सकेनौँ। बागदरबार भूकम्पका कारण क्षतिग्रस्त बनेपछि यो बाध्यता रहेको बताउँछन्, जसको समाधानको लागि बागदरबार छेउमै रहेको सिटिसी महलबाट कार्यालय सञ्चालन गर्ने गरी छलफल भएको र छिटै निर्णयमा पुग्ने महानगर धेरै पहिलाबाट बताउँदै आएको छ। विभिन्न ठाउँमा छरिएर अफिस भएको छ र जनतालाई एकदमै हैरान, शास्ति र चाहिँ समयमा काम नभएको यथार्थ हो। त्यसलाई मनन गरेर हामीले चाहिँ काठमाडौँ प्लाजा, जो चाहिँ हामीले चाहिँ सम्झौता गरेर लिने भनेर क्याबिनेट चाहिँ डिसिजन भइसकेका छ, अब त्यहाँ के प्राविधिकहरू कामको बाँकी छ होइन, त्यो पसलेहरूको चाहिँ समस्या, त्यो कुराहरू आएको कारणले अहिले चाहिँ त्यो चाहिँ अहिले त्यो प्रक्रियामा चाहिँ छ। यदि हामीले काठमाडौँ प्लाजा हामीलाई सञ्चालनमा ल्याउन सक्यौँ भने एकै ठाउँमा सबै अफिस त्यहाँ अटिने र पार्किङको पनि समस्या नहुने अवस्था चाहिँ छ। त्यो भएर हामीले चाहिँ काठमाडौँ प्लाजाको पर्खाइमा हामी छौँ। महानगरको बागदरबार भत्काएर नयाँ कार्यालय भवन बनाउने निर्णय विरुद्धको अदालतमा मुद्दा परेपछि अदालतीय प्रक्रियाका कारण तत्काल नयाँ निर्माणमा पुग्न नसकिएको तथा त्यसका कारण समस्या झन लम्बिएको महानगरको तर्क छ। यति हुँदाहुँदै पनि भाडामै भए पनि एक अर्को नजिक पर्ने गरी वा एउटै भवनमा महानगरका सम्पूर्ण विभाग तथा महाशाखा सञ्चालन गर्न सक्ने विकल्प महानगरसँग बाँकी नै छ, जसका बारेमा लामो समय मौन बसेका महानगरको पछिल्लो कदम भने यही विकल्पतर्फ लक्षित छ, जसले सेवाग्राहीलाई राहत दिन सक्छ। तर धेरै पहिलाबाट सुरु गरिने भने पनि महानगर सिटिसी महलबाट पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ।